हे भगवान् मलाई बचाइदेऊ, मेरो छोराछोरीलाई बचाइदेऊ भन्दै जपे सर कति पीडा जुजा भएको छ हैन। अब बस्न सक्ने स्थिति छैन, कतिको भूकम्प आउँछ भनेर हामी एकदम त्रसित छौँ। रातमा निन्द्रा साथ को हुन् यो खुनी महल जनताको रगत पसिना लुटेर बनाइएको यदि हो भने यसको पनि हिसाब किताब। मुटुको टुक्रो जस्तो आफ्नो घर प्रत्येक इटा इटामा उहाँहरूको रगत पसिना खापिएको छ। त्यस्तो घरलाई यसरी भग्नावशेष प्रभु भनेर गुहार पनि गर्नुभएछ। सिडिओ कहाँ जानुभएछ, पुलिस प्रशासन वडा कार्य मेयर कहाँ धाउनु भयो। अगाडि पढ नरनाथ गौतम अगाडि पर्छ। अब यही नागेन्द्र शाहको घरमा आएर गेटेमा नरनाथ गौतम अनसन बस्छ। आज मेरो घरबार हामीलाई बिहेन गराइदिएको छ हैन। हेर्नु पुरै घर चर्केर गएको छ हैन। यो पनि त्यसै गरी क्र्याक भएर गएको पुरै हैन। अनि बनाउ भनेर खोलेपछि माले बिरुवा पिलरमा पनि क्र्याक देखिएपछि हामीले घर बनाउन त्यतिकै छैन। यो आइबिङर फिट गरेर राखिदिउँ। बिरुवा पिलरमा क्र्याक। हजुर नमस्कार पत्रकार बन्धुहरू। नरबहादुर भण्डारीजी कहाँ आइरहेका छौँ र नरबहादुर भण्डारीजी जो एउटा इमान्दार देशभक्त स्वस्थ व्यक्तित्व हुनुहुन्छ। उहाँले जीवनभरको आफ्नो कमाई खर्चिएर रगत पसिना आँसु एकट्ठा गरेर एउटा सानो घर बनाउनु भएको थियो र त्यो घर यो खुनी यो सिसाको महल जसलाई नगेन्द्र शाहको भनिए पनि मानिसहरू दाबी गर्ने गर्छन्। यो प्रभु शाहजी अहिलेको क्याबिनेट मन्त्रीको घर हो र यो घरको जग हाल्दा डोजरले जसरी खन्यो त्यसको कारण उहाँको घर क्र्याक भएर अहिले धाराशायी भएर भत्किने क्रममा गएको छ भनेर उहाँले हार गुहार लगाउनु हो। अब यथार्थ कुरा बुझौँ र उहाँलाई न्याय दिलाउनको निम्ति म पुण्य गौतम, नरनाथजी र नेपाली चार्ली हामी तीनजना आएका छौँ। बोल्दैन म अनुरोध गर्न उहाँलाई आफू गरेको धन्यवाद। उहाँ चार्लीजी उहाँ चार्ली सरलाई मेरो चाहिँ अन्यायको विरुद्धमा बोल्दैन भन्न म हार्दिक अनुरोध गर्छु। हाम्रो नटराज सरलाई म अन्यायको विरुद्धमा बोल्दैन हार्दिक अनुरोध गर्छु। सर तपाईँले पुण्यजीले भने जस्तै यही घरको कारण हो। हजुर तपाईँको घर चाहिँ कहाँनिर छ? मेरो त्यो घर चाहिँ काँसिएको पछाडिको सानो घर हो हैन। यो घर धाराशायी भएको छ। यो घर बस्न लायक भएको छैन। यो मान्छेको घर हो कि के हो आज प्रश्न चिन्ह आएको छ र हामी आदरणीय पत्रकार मित्रहरू यतिखेर हामी यो ज्यादतीपूर्ण तरिकाले मन्त्री बनाउँदो प्रभु शाहले जसरी आफ्नो खुनी महल उभ्याएर एकजना व्यक्तिको घरलाई यसरी एकदमै धुजा पार्ने षड्यन्त्र गरेका छन् त्यो ठाउँमा आइपुगेका छौँ। नरबहादुर भण्डारीजी म पुण्य गौतमको साथमा यहाँ हुनुहुन्छ। पीडित व्यक्तित्व यहाँ तपाईँले मजासँग हेर्न सक्नुहुन्छ। कस्तो बिजोग मुटुको टुक्रो जस्तो आफ्नो घर प्रत्येक इटा इटामा उहाँहरूको रगत पसिना खापिएको छ। त्यस्तो घरलाई यसरी भग्नावशेष जस्तो कतिखेर के हुन्छ ढल्छ कि के हुन्छ एकदम त्रासै त्रास छ। यस्तो अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। यो उतापट्टि ठ्याक्कै अहिले महलको तपाईँले भिडियो पनि लिनु होला। यो खुनी महल यो सिसाको महल उभिएको छ। यो प्रभु शाहले मेरो दाईको भन्छन् तर इनफ्याक्ट मान्छेहरूको दाबी अनुसार यो प्रभु शाहकै हो र यो यहाँ सरकारी जग्गा पनि मिचिएको छ। यहाँ यो जग्गा मिचिएको छ। यो यहाँ कति जग्गा थियो सर? 2.5 आना जग्गा थियो। यो 2.5 आना यो कति धेरै हुन्छ? 2.5 आना भन्नाले एउटा घरै बन्छ। त्यति धेरै जग्गा मिचिएको छ र सार्वजनिक सम्पत्ति पनि यसरी शक्तिको आडमा बलको आडमा पैसाको आडमा पहुँचको आधारमा बाहुबली गुण्डागर्दी गरेर यसरी मिचिएको छ र यहाँ तपाईँ क्रमशः आउनु होला। म भित्र पनि देखाउँछु। ल सर आउनु होला। तपाईँकै घर हो, तपाईँले पनि बताइदिनु। फ्लोरबाट पुरै फुटेर घर यो फ्लोरबाट होइन यो पुरै यो फ्लोरबाट फुटेर गएको छ होइन पुरै। अब यो होइन अनि यहाँ भित्र यो यसरी फुटेर गएको बाथरुममा पनि तपाईँले हेर्नु पाटमा यो यसरी फुटेर गएको छ। यो बाथरुम यस्तरी फुटेर गएको छ। अब यहाँ यो होइन यो बाथरुममा तानेको छ। तलबाट पनि फुटेर गएको छ सबै होइन। अब त्यो त्यहाँबाट माथिबाट पनि गएको छ। त्यो पुरै चर्किएको छ। त्योहरूको प्रेसरले गर्दा बाहिर आएर हामी त्यो महल पनि हेरौँ। जो तपाईँले देखिरहनु भएको छ एकदम दर्दनाक दृश्य। यो घरलाई पुरै नष्ट भ्रष्ट हुने गरी जगै हल्लाउने गरी खतम गर्ने गरी यो जुन ठाउँमा टाँसिएको छ त्यही ठाउँमा यसको बारेमा केही बताइदिनुहोस् सर। यसको बारेमा
यो पनि त्यसै गरी क्र्याक भएर गएको पुरै होइन अनि बनाऊ भनेर त्यो पनि मेरै हो यो पुरै क्र्याक भएर गएको थियो हामीले अब बनाऊ भनेर बनाऊ भनेर खोलेपछि मान्छे बिरुवा पिलरमा पनि क्र्याक देखिएपछि हामीले घर बनाउनु त्यतिकै छैन यो आइडिमर फिट गरेर राखिदिउँ बिरुवा पिलरमा क्र्याक देखिएपछि त्यो आइडिमर फिट गरिदिउँ नहोस् भनेर होइन अरू त सबै क्र्याक भएर गएको देखिरहेको यो तपाईँले फेरि अर्को हेर्न सक्नुहुन्छ यो त्यही महल हो यो त्यही उहाँको घरलाई समाप्त पार्ने गरी यो एकदमै अनुचित ढङ्गले बनाएको यो महल भव्य महल तपाईँले देख्नुहुन्छ कुनै बेलाको सर्वहारा नेता भनिदिए प्रभु शाह जसले आफ्नो दाइको नाउँमा यो सम्पत्ति लगाएको छ यो महल पनि तपाईँले देखिसक्नु भयो अब मेरो हामी त बिचले बनाइदियो भने यिनीहरूले ठिक छ तपाईँको कुराहरू उतै राख्नु होला यिनीहरू अपराधी अपराधी मान्छे यिनीहरू होइन देखिहाल्नु होइन कस्तो यो अपराधीको यो लुटेको पैसाको यो घर तोड्नुपर्छ यो घरमा चाहिँ फुटाउनुपर्छ यो घर जनता उठेर घर सिधाइदिनुपर्छ होइन अपराधीको घर यो होइन यो आज मलाई आज म नरबहादुर भण्डारी एकजनालाई मात्रै होइन भोलि अरूलाई पनि दुःख दिन सक्छ यो अपराधीले ठिक छ हामी बाँकी कुरा माथि गएर स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी महालक्ष्मी नगरपालिका 5 यो टिकाथलीमा आइपुगेका छौँ र खास गरी आज हामी चाहिँ यो जुन हामी यो अहिले अन्तर्वार्ता गर्दैछौँ यो घरमा चाहिँ जुन क्षति भएको छ छिमेकी घर यहीँ नजिकको घरबाट हाम्रो जो घर चाहिँ भर्खरै मात्र नवनियुक्त मन्त्री जो शहरी विकास मन्त्री पनि हुन्छ प्रभु शाहको दाइको घर भनेर भनिएको छ। खास गरी उहाँले चाहिँ पटक पटक यो घरलाई क्षति भयो भन्दा पनि यो घरले क्षति भयो भन्दा पनि उहाँले नसुनेपछि आज सामाजिक अभियन्ता पुण्य गौतम सहितको टोली चाहिँ आफ्नो न्यायको आवाज बुलन्द गर्नको लागि यहाँ हामी सबैमा आज उपस्थित हुनुभएको छ। पीडित परिवार हुनुहुन्छ, चार्लीजी पनि हुनुहुन्छ, नरनाथ गौतम पनि हुनुहुन्छ। अब चाहिँ म यहाँहरू सबैले स्वागत गर्न चाहन्छु। सुरुमा हजुर धेरै धेरै धन्यवाद। धन्यवाद। सुरुमा चाहिँ परिचयबाट सुरु गरौँ। कतिपय साथीहरूको त मैले नाम भनिसकेको छु होइन, तैपनि एकचोटि परिचयलाई सुरु गरौँ, यताबाट सुरु गरौँ। नमस्कार, म नरनाथ गौतम, सामाजिक अभियन्ता। हजुर हजुरको नमस्कार, म रेखा राहुल भण्डारी, पीडित। हजुर नमस्कार, म नरबहादुर भण्डारी, यही घरको मूल्य मान्छे, हामी पीडित हो होइन। हजुर नमस्ते, म पुण्य गौतम हुँ र उहाँको उहाँलाई इन्साफ दिलाउनको निम्ति आवाज बुलन्द गर्ने यहाँ आएको छु। नमस्कार, म तिलक कार्की, नेपाली चाहली हास्य कलाकार। हजुर र सुरुमा चाहिँ म पुण्य सरबाट जान्न चाहे जस्तो नरबहादुरजीको हामीले अलिकति यो कुराकानी सुरु गर्नुभन्दा अगाडि पनि केही दृश्यहरू देख्यौँ। तपाईँलाई चाहिँ उहाँले कसरी सम्पर्क गर्नुभयो, के भनेर बोलाउनु भयो? सुरुमा चाहिँ यो कुराकानीबाट सुरु गर्नु। नरबहादुरजी केही समय अगाडि मेरो सम्पर्कमा आउनुभयो, पटक पटक टेलिफोन गर्नुभयो र उहाँले दुखेसो पोखिराख्नुभयो, गुनासो गरिराख्नुभयो। पुण्य गौतम सर, म बर्बाद भएँ, म सिद्धिएँ, म लुटिएँ, म ठगिएँ, मेरो घर ढाल्ने गरी यो घरलाई भग्नावशेष बनाउने गरी चकनाचुर पारियो। एउटा मेरो घरै छेउमा सिसाको महल, खुनी महल उभिएको छ र त्यो महलको जग खन्दाखेरि डोजर चलाएर मेरो घर जराजीर्ण गरियो। घर कतिखेर ढल्ने हो ठेगान छैन। हामी हाय तोबा भएर आतङ्कित भएर बाँचेका छौँ। पुण्य गौतम सर, मलाई न्याय चाहियो, तपाईँ आइदिनु पर्यो भनेर उहाँले धेरैचोटि भन्नुभयो। र संयोग कस्तो पर्यो भने अरू साथीहरू त आउनुभयो, म आउँछु भन्दा भन्दै त्यतिखेर क्यान्सर पीडितहरू, अरू रोगी दुखी पीडितहरू कहाँ जाँदा जाँदै भ्याइन। त्यसको लागि म उहाँलाई करजोरी बिन्ती गर्दै आएम सो सरी भन्न चाहन्छु, अलिकति ढिला भयो। र मैले अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने आज जब म यहाँ आएँ, उहाँहरूले मलाई त यो स्वागत नगरेको भए पनि हुन्थ्यो, किनभने मैले त्यस्तो स्तुत्य काम त केही पनि गरेको छैन। तर उहाँहरूको मनले हामीलाई, नरनाथजी, चार्लीजी, मलाई स्वागत गर्न चाहनुभयो। म उहाँलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने पत्रकार साथीहरू, तपाईँहरूले देख्नुभयो यो घर चिरा चिरा परेको छ। यो एक तले घरको अगाडि यहाँ भन्न त प्रभु शाहजी जो अहिले नवनियुक्त मन्त्री हुनुहुन्छ, पटक पटक मन्त्री हुनुभयो, उहाँले दाइको नाउँको घर भनेर भन्नुभएको छ। कानुनी हिसाबले दाइको नाउँको होला, दाइको नाउँमा होला नगेन्द्रजीको। तर धेरै मान्छेहरूले, उहाँले पनि अहिले भन्नुहुन्छ यो प्रभु शाहजीकै घर हो भनेर भन्नुभएको छ। उहाँको जिन्दगीभरको
आँसु रगत पसिना सिंचित भएर प्रत्येक इँटामा प्राण खोपेर बनाएको जीवनभरको कमाई क्षणभरमै स्वाहा बनाउने गरी यो एउटा सिसाको महल एकदम हेर्दाखेरि टोपी नै खस्ला जस्तो धर्रा जत्तिकै अग्लो यहाँ एउटा खुनी महल उभिएको छ, जसको जगमा लाखौं लाख नेपाली जनताको रगत पसिना आँसु सिंचित भएको छ। धेरैलाई लुटेर यो महल उभ्याइएको हो भन्ने पनि दाबी गरिएको छ। र म तपाईँलाई एउटा कुरा के भन्छु भने यो घर उभ्याउँदा उहाँले पटक पटक भन्नुभएको रहेछ, मेरो घर ध्वस्त हुने भयो, नष्ट हुने भयो, मेरो घर भत्किने भयो, लौ न प्रभु। प्रभु उहाँको नामै हो, प्रभु भनेर गुहार पनि गर्नुभएछ। सिडिओ कहाँ जानुभएछ, पुलिस प्रशासन वडा कार्य मेयर कहाँ धाउनु भएन। जहाँ जाँदा पनि इन्साफको भिख माग्ने उहाँको झोली भित्तै भएछ। उहाँ रात दिन रोएर डिप्रेसनको अवस्थामा हुनुहुन्छ। म्याडमको आँखाबाट आँसु झरिरहेको छ। यो पीडा भनेको भोलि जसलाई पनि पर्न सक्छ, मैले सुनिरहेको छु। उहाँले पनि सूचना दिनुभएको छ। प्रभु शाहजीको त दिल्लीमा एउटा शाहजादा बङ्गला छ रे, मलाई थाहा छ। प्रभु शाहजी 2054 सालमा तपाईँले आइएल त पास गर्नुभयो कि भएन मलाई थाहा छैन। अधिवक्ता भन्न रुचाउनुहुन्छ, अभिवक्ता हो तपाईँ, अभिवक्ता चाहिँ हो, आइएलसम्म गर्नुभएको हो कि जस्तो लाग्छ। त्यो पनि पास गर्नुभयो कि भएन मलाई थाहा छैन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उमेरमा त मभन्दा अलिकति सिनियर हुनुहुन्छ, जनयुद्धमा तपाईँ हामीभन्दा जुनियर हो। 55 सालसम्म नेकपा एमाले विभाजित भइसकेपछि तपाईँ वडा सदस्यको उम्मेदवार, तर रातारात तरक्की प्रगति गर्दै तपाईँले दिन दुगुना रात चौगुनाको दरले सम्पत्ति जोड्न थाल्नुभयो। अहिले तपाईँको शान शौकत भनिन्छ। तपाईँलाई कतिले त मोहम्मद अफ्तार आलम जस्तै तुजुक देखाउने मान्छे पनि भनिरहेका छन्। र तपाईँलाई काशी तिवारीको हत्याको अभियोग लागिसकेपछि तपाईँको मन्त्री पद छिरिम च्वाट भएको डाक्टर बाबुराम भट्टराईले घोक्रे ठ्याक लगाएर मन्त्रीबाट निकालेको कुरा पनि हामीलाई थाहा छ। त्यसपछि सत्ताको माहिर खेलाडी उहाँ बिना तराईमा पात पनि हल्लिँदैन। जहाँ प्रभु शाहको आज्ञा हुँदैन, आदेश हुँदैन, रौतडमा हावाले पात पनि हल्लाउँदैन। जसरी डन शैलीमा गुट्टु टुटु टुटु गाडीमा गएको छ। यो एक हिसाबले बाहुबली शैलीमा, दबङ शैलीमा मान्छेहरूलाई आतंकित पारेर काठमाडौँमै यस्तो तुजुक छ, उपत्यकामै उहाँको यस्तो खालको चकचकी जगजगी छ भने बाहिर कस्तो अवस्था छ तपाईँलाई थाहा छ। उहाँहरूलाई आतंकित पारिएको रहेछ, फोन गरिएको रहेछ। र यति कुरा म भन्न चाहन्छु, 50 को दशकमा 55-56 सालसम्म फ्याङ्ग झोला बोकेर अनि त्यसपछि एउटा 3 ठाउँमा रफ्फु गरिएको पाइन्ट लगाएर अनि कुनै माल अड्डामा यसो लेखापढी गर्ने काम गर्नुहुन्थ्यो। तपाईँको त्यो हात्ती छाप चप्पल त 3 ठाउँमा चुडिएको मैले देखेको छु। तपाईँ यसरी टाल्नु, यसरी बत्तीमा तपाईँले फिता उ गरेको पनि देखेको छु मैले। त्यो फिता ठ्याक्कै त्यो टाल्ने हुन्छ नि, त्यसो पनि गर्नुभएको छ। आज तपाईँ सब फेरि चढ्ने गाडी कहाँबाट आयो, यो महलपति कसरी हुनुभयो, राजनीतिक उद्योग हो, बिना लगानी रातारात करोड अरबपति हुनुभएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल प्रति तपाईँले विद्वेष गर्नुको कारण के हो? अहिले श्रद्धेय अध्यक्ष नेकपाको मिटिङ चलिरहेको थियो, यताको नेकपामा हुनुहुन्थ्यो। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डसँग कुम जोडिरहनु भएको थियो। अज्ञात फोन आयो, रातारात बालुवाटारतिर कुनै क्रेनले घिसारे जस्तो गुटुटु वायुपङ्खी बेगमा जानुभयो, मन्त्री पदमा शपथ लिएर आउनुभयो। यस्तो डबल स्ट्यान्डर्ड भएको म भन्छु प्रधानमन्त्रीज्यू, यहाँले भ्रष्टाचारीको गोठ पालेर प्रभु शाह जस्ता मान्छेहरू जो भ्रष्टाचार र अपराधमा निर्लिप्त छन् त्यस्ता मान्छेहरूलाई क्याबिनेट मिनिस्टर बनाएर अनि तपाईँले सुशासन र समृद्धिको झाँसा दिनुहुन्छ भने ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्। म भन्छु प्रभु शाह जस्ता मानिसलाई विदिन 15 मिनट तपाईँले क्याबिनेटबाट निकाल्नु हो भने म धन्यवाद दिन्छु। किनभने प्रभु शाहको अत्याचारको घडा भरिसकेको छ। महिषासुर जस्तो भएर, धन्दा सेठ गल्ला वाल भएर आज एकदम जगर सेठ भएर हिँडेको प्रभु शाहलाई म भन्न चाहन्छु, तैमर लुङको पनि साम्राज्य अन्त्य भयो। चङ्गेज खाँ आदि पृथ्वी मेरो भनेर हिँड्थे, सेरो फेरो सबै मेरो, आकाशै बाँधो कि पातालले बाँधो भन्ने अलेक्जेन्डर दि ग्रेटको पनि पतन भयो। यी प्रभु शाह त को हुन्? यो खुनी महल जनताको रगत पसिना लुटेर बनाइएको यदि हो भने यसको पनि हिसाब किताब नेपाली जनताले गर्नेछन्। बाँकी कुरा उहाँलाई गर्नुहोस्, उहाँ राजनीतिक मान्छे होइन र तथ्य र प्रमाण सहित उहाँले बोल्नुहुन्छ। नर्मदाजी यति धेरै कुरा गर्नु पुण्यजीले होइन,
खास यो भन्नाले यो समस्या चाहिँ कहिलेदेखिको हो भन्नाले यो घर बन्दै गर्दा अलिकति टाइम बताउनुहोस् कहिलेदेखि तपाईँले उहाँसँग केही कुराहरू राख्दै आउनु भएको थियो तैपनि सम्बोधन भएन अलिकति पछाडि फर्केर हेर्दा त्यो ती जानकारीहरू गराउनु सर 75 साल वैशाखबाट घर बनाउनलाई सुरु गरेको हो होइन यसको अब यो होइन त्यो चाहिँ पबु शाह त्यो परु शाहको त ठुलो घर अनि यो पबु शाहकै हो भने कसरी तपाईँ होइन परु शाहको दाइ नागेन्द्र शाहको घर परु शाहको ले चाहिँ आफ्नो नाममा राखेन दाइको नाममा राखेको नागेन्द्र प्रसाद शाह उसको काकाको छोरा हो होइन अब उसको नाममा छ घर अब लगानी छ यो परु शाहको बन्ने अब धेरै चाहिँ अब भनि पनि सकेको छ तपाईले त्यही सुन्नुभयो र तपाईको दाबी त्यही रह्यो ठिकै छ समस्या त्यही नै छ अब घर त उहाँको दाइको होस् उहाँको होस् मलाई कुनै मतलब हुन थिएन मेरो घरलाई कुनै क्षति नभएको भए होइन अब के गर्ने अब यो घर बनाउने क्रममा अहिले चाहिँ उहाँले डोजर प्रयोग गरिदिनु भयो जग खन्ने क्रममा मेरो घरको चाहिने पिल्लरभन्दा 5-7 फिट तलै हाते बाहिलासम्म पुरा देखाएर तै लगेपछि त्यतिखेरै मेरो घरमा क्र्याक आउन सुरु गरेको हो होइन उहाँले अब ठुलो घर बनाउनु भयो अब घर टाँसिदिनु भयो टाँसेपछि जति जति उहाँको घर तल थप्दै गयो मेरो घरमा क्र्याक जाँदै गयो होइन अहिले मेरो घर धुजा भएको छ होइन अब बस्न सक्ने स्थिति छैन कतिखेर भूकम्प आउँछ भनेर हामी एकदम त्रस्तित छौँ रातमा निन्द्रा आउँदैन प्रारम्भिक रूपमा जसरी त्यो उहाँले जग खनिरहँदा होइन क्र्याक हुन थाल्यो त्यसपछि यस्तो हुन थाल्यो भनेर सचेत गराउनु भएको थियो कि थिएन जानकारी थिएँ साझी तपाईँ यसरी डोजरले नखनिदिनुहोस् होइन त्यो घर म त यहाँ थिएन फोनबाट भनेको मैले त्यो नगरिदिनुहोस् होइन तपाईँको घर केही भयो घरै बनाइदिन्छु भनेर भन्नुभयो अनि मैले अब एउटा छिमेकी अब घरै बनाइदिन्छु केही भयो भने भन्नुहुन्छ भन्ने कुरा म त्यो छिमेकीसँग केही त्यस्तो उ गर्न सकेन मलाई पनि यस्तो होला घर यसरी क्र्याक जाला भन्ने कुरा थाहा भएन अब नभएपछि अब उहाँले मान्नु भएन उहाँले चाहिने अब आफ्नो चाहिने पावर पैसा सत्ता शक्ति सबै दुरुपयोग गरेर मेरो घर अहिले चाहिँ अब आफ्नो घर बनाउनु बेला मेरो घर अब चकनाचुर पारिदिनु उहाँले मेरो घरलाई सुरक्षित गरेर बनाउन सक्नुहुन्थ्यो फलामका पाइपहरू राखेर मेरो घरलाई सुरक्षित पारेर बनाउने अहिले विधि रहेछ होइन अब उहाँले त्यो गर्नु भएन अब आफ्नो घर बनाऊ यसो जे भए पनि होस् गए जाओस् भयो रहेरहोस् भन्ने कुराहरू सम्झिएर आफ्नै घर मात्रै बनाउनुतिर जानुभयो अब हेरिहाल्नुभयो सर अब चकनाचुर छ एउटा चाहिने अब यस्तो एउटा हामी 5 जना परिवार बस्ने घर हो एउटा मलाई सर हजुरले हजुर पत्रकारहरूले मिडियाकर्मी साथीहरूले अभियन्ता सरहरूले मलाई न्याय दिलाइदिनु पर्यो होइन एकजना अपराधीको कर्म गर्ने मान्छेले आज मेरो घरबार हामीलाई बिहेन गराइदिएको छ होइन हेर्नु पुरै घर चर्केर गएको छ होइन अब यो कुनै देखावटी कुरा छैन प्रत्यक्ष देखिराख्नु भएको छ सारा समाजले देखेको छ देशलाई थाहा छ उसले आफ्नो न्याय आफूले गरेको अन्यायलाई कहिले पनि स्वीकार्दैन होइन अब अस्ति पनि अब एकजना चाहिने सर्लामा एकजना उसको मन्त्रीको गाडीले मान्छेलाई हानेर अब हातखुट्टा भाँचिदिएको छ तै पनि त्यो गाडी भागेर गयो एउटा मन्त्रीको दायित्व हो नि एउटा ठिक छ एक्सिडेन्ट हुन्छ होइन त्यो मान्छेलाई लिने उपचार गर्ने दायित्व हुन्छ अहिले आफू मन्त्री जस्तो मान्छे भागेर गयो हेर्नुहोस् पछि पुलिसले चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि पत्ता लागेर परुसाह गाडी हो भनेर अहिले त्यो पनि मिडियामा आइरहेको छ हेर्नुहोस् एउटा मन्त्रीको त्यो आफ्नो चाहिने कर्तव्य हो त एउटा त्यस्तो गरिमा देखाएन हेर्नुहोस् अब यो घर यस्तो तपाईँले के गर्नुभयो त्यसपछि भन्न त भन्नुभयो तपाईँलाई केही आर्थिक रूपमा केही प्रदान गर्यो कि अथवा के गर्यो अब मलाई नगरपालिकातिर अथवा वडातिर जानुभयो हजुर म वडा अध्यक्षका वडापालिकामा पनि गएँ नगरपालिकामा पनि गएँ जता पनि गएँ भने अब परुसा अब पोलिट ब्युरो सदस्य पार्टीको जता पनि भनिहाल्ने होइन मेरो कहीँ केही लागेन अब पुलिसको मलाई जबरजस्ती बोलाएर लुगु पुलिसमा अब लुगु पुलिसमा मलाई बोलाएर ल अब तपाईँको घर केही पनि भएको छैन तपाईँको चाहिने यो अलिकति घर वाल मात्रै कराएको केही फरक पर्दैन तपाईँ 2 लाख लिनुहोस् भनेर मलाई चाहिने उहाँहरूले नागेन्द्र शाहले लुगु पुलिसमा मलाई अब बिरामी भएको अवस्थामा भनेर हेर्नुहोस् होइन अब घर केही पनि भएको छैन भने म पनि बिरामी भइसकेँ होइन अब वाल मात्रै कराएको भने त्यहाँ अब ठिकै छ भन्ने कुराहरू भयो त्यो स्वीकार गरेर उसले पनि त आफूले क्षति गरेको स्वीकार गर्यो नि त होइन मैले त लान्न भनेको समाजको मान्छेले होइन भोलि पनि बसौँला अझ केही भयो भने मेरो घर थप क्षति हुँदै हुन्छ कि म यो पैसा लान्न भने मैले होइन तपाईँ लानुहोस् केही फरक पर्दैन 36 भने फेरि बसौँला होइन
भनेर त्यहाँ चौकीमा त्यो कुराहरू भएको पछि उसले 2 लाख दिइसकेपछि अब उसको घर थप्दै गयो होइन घर उतिखेर एक तले मात्रै थियो मेरो घरमा 2 लाख पाउँदै गर्दा चाहिँ कतिको क्षति भएको थियो आजको सम्पर्कको स्थिति त थिएन होइन अलिकति मात्रै थियो अलिकति थियो उसको घर एक तला मात्रै ढलान थियो अब अर्को तला ढलान भयो अर्को तला ढलान भयो अर्को प्रेसरले गर्दा अब घरसँग घर टाँसिदिएपछि सानो घरलाई अब ठुलो घरले तान्दो रहेछ अब गहिरै खनिदिएको छ होइन त्यो गहिराइमा तल अब बर्सातको समयमा अब पानी पनि त्यहाँ जमियो पानीको असरले गर्दा मेरो घरको माटो चाहिँ अब केही तल भरेको माटोहरू पग्लियो होला पग्लिएपछि अहिले पुरै अब घर क्र्याक भएर गएको छ यो अब जताततै अब थाहा छ अभियन्ताहरू पत्रकार साथीहरूले आवाज उठाइदिनु भएको छ तै पनि एउटा नैतिकतावान मान्छे भयो त के भयो त ल त छिमेकको घर के भयो के कहाँ बिग्रियो के बनाउनु पर्छ ल भनेर उसले त आफै आएर चाहिँ भन्नुपर्ने हो नि अब यस्तो मेरो भिडियो बनाइदिएको छ मेरो परिवारको मेरो बच्चाहरू रात सुत्दैन यति मात्र छैन मेरो बच्चाहरूको पढाइ बिग्रिएको छ हेर्नुहोस् हामी सबै अहिले डिप्रेसनमा छौँ होइन अब त्यस कारण अब हाम्रो न्यायको लागि बोल्दैन हुन्न पत्रकार अभियन्ता साथीहरूलाई म धेरै अनुरोध गर्दछु अहिले अड्डा अदालतमा पनि यो केस छ तर यो अड्डा अदालत पनि अहिले अपराधीहरू कब्जामै छ हेर्नुहोस् उहाँहरूले पनि मलाई न्याय पाउने भए त म नगरपालिकाबाट वडापालिकाबाट पाइसक्थेँ नि यो त स्थानीय निकाय अधिकार हो अदालत पनि पहुँचवाला र शक्तिवालाहरूको चाहिँ छिटो किनारा लाउने हामी गरिब निवारण चाहिँ हेर्दै नहेर्ने भन्ने कुरा छैन त्यो पनि अब अपराध कुकर्म गर्ने मान्छेहरू कब्जामै घरमा आएर कुटपुट गरेको छ मेरो श्रीमतीको तिलहर सीमा लुटेर लगेर गएको छ होइन अब त्यहाँसम्म पनि हामीमाथि अपराध कुकर्म भएको छ अब हामी एउटा सामान्य मान्छे हुँदाखेरि हामीले कतै न्याय पाएनौँ त्यस कारणले मेरो न्यायको लागि आवाज बुलन्द गरिदिनु हुन अभियन्ता साथीहरू हाम्रो जाने पत्रकार साथीहरूलाई मैले आग्रह गरेको नरबहादुरजी तपाईँले त्यो कुटपिट हुँदा प्रहरीलाई खबर गर्ने प्रहरीलाई खबर गरे त्यो पनि त प्रहरी पनि त अब परुसाले जता गए पनि भनिहाल्ने होइन अब प्रहरीको पनि अब पुलिसको उसैको मुठीमा अब सारा अड्डा अदालतलाई सारा पुलिस प्रशासन मुठीमा राख्ने मान्छे मैले कहाँबाट न्याय पाउनु छ होइन यो बारेमा चाहिँ अलिकति विस्तृत रूपमा जानकारी चाहिँ म रेखा म्यामबाट जान्न चाहन्छु त्यो घटना भन्नुहोस् न म्याम खास के कतिजना मान्छेहरू आए कसरी तपाईँहरूलाई त्यो ढङ्गको दुर्व्यवहार गरे उनीहरूले यो कस्तो भने 2066 वैशाख त्यही त 76 वैशाख 14 गतेको घटना हो त्यो दिन के थियो भने हाम्रो स्कुलको यता क्लिनिकमा जन्डिस सुगर टाइफाइड हेपाटाइटिस बीहरू सबै चेक गर्ने कुरा थियो त्यो दिन म पनि गएँ बिहान पनि गएँ ब्लड दिएँ अनि घरमा आएँ खाना खाएँ अनि फेरि खाना खाएको 2 घन्टापछि फेरि बोलाउनु भएको थियो अनि खाना खाएको 2 घन्टापछि गएँ म ब्लड दिएर आएँ मेरो स्टाफको त्यो दिनमा पूजा थियो अनि मैले को पूजा त जानु पर्यो अनि त्यसपछि मैले बाथरुममा गएर लुगा नुहाएर जे होस् मैले लुगा फेरेँ अनि आफूले अब तयार हुँदै थिएँ बाहिरबाट उनीहरू 3 जना आएर बाहिर निस्के भन्यो अनि मैले को आयो भनेर हेर्न गएको अनि बाहिर निस्के भनेर के बोल्नु भएको भाइ त्यसरी म त आन्टी समानको मान्छे अझ हामी त प्रभु शाहको मान्छे हो अझ हामीसँग ठुलो स्वरले बोल्छस् यो टोलमा बस्नु सके छैन यो टोलबाट निकालिदिन्छु मैले भने मेरो घर भत्काएर मलाई बिचल्लीमा पार्ने अझ मेरै घरमा आएर धम्की दिने तपाईँ मलाई के मैले बोल्न पाउँदिनँ भनेपछि पाउँदिनस् तैँले भनेपछि उसको राजकुमार रवि उसको छोरा पिन्टु ऊ अहिले सिनामङ्गल कलेजमा बिबी 3 जना उसको सिनामङ्गल कलेजमा सिनामङ्गल हस्पिटलमा मेडिकल के पढ्दैछ उसको छोरा आफ्नै जेठो छोरा 3 जना आउनुभयो अनि राजकुमारले मलाई जुत्ताले हिर्काउनु भयो अनि कपाल भुताल्दै तान्दै लग्नुभयो अनि यहाँ मैले अब मङ्गलसूत्र लगाएको थियो यहाँ कानमा टक पनि थियो घरमा उहाँ म एउटा मेरो सानो त्यो 8 वर्षको छोरी मात्रै अनि जब उहाँले मलाई मैले कपाल पनि छ तल बट्टामा टक्क राखिदिएको छु कपाल यसो कोरेर निकाल्दा बट्टामा पनि छ लट्ठी पनि राखेको छु मैले अनि तान्नुभयो अनि उनीहरूले मलाई घाँटी न्याक्रे म त गग भयो अब त आफ्नो सामान्य श्रीमतीले मर्न त कसैले पनि दिन सक्दैन उहाँले पनि के गर्नुभयो उहाँलाई हिर्काइदिनु भयो जब उसलाई हिर्काएर ऊ घाइते भएपछि उसले मेरो घाँटी छोड्यो अनि म बच्न सफल भएँ अनि त्यसपछि त मेरो यहाँको घाँटीको
मङ्गलसूत्र पनि छैन, कानको टपहरू पनि छैन, त्यसरी कुट्नु। अनि त्यो फोटाहरू पनि मसँग प्रमाण छ। अहिले मैले उहाँहरूले पिटेको यो हात पनि मैले थेरापी गरिराखेको छु। खुट्टा पनि यो एकदमै अहिले एकदमै चिसोमा बढी दुख्ने खुट्टाको पनि म थेरापी गरिराखेको छु। त्यो घटना त्यो दिन चाहिँ तपाईँ जस्तो गरगहना पनि लुटे भन्नुभयो, कति जतिको गरगहना? मेरो चाहिँ लगभग के अरे 2 तोला जति त थियो, किनकि ठुलो थियो मङ्गलसूत्र। अनि यहाँ कानमा अनि उसको छोराहरूले मलाई पुलिस चौकीमा के धम्की दियो भने प्रभु शाह र नागेन्द्र शाहले मार्न पठाएको थियो, धन्न बुढाबुढीको अनुहार देखेर तँलाई बचाइदिएको, तँ धाक लगाउँछेस् अझ भनेको मलाई पुलिस चौकीमा। त्यसले राजकुमार अनि रवि त्यो पिन्टुले मलाई त्यसरी धम्की दिएको त्यो 7 दोबाट प्रहरी चौकीमा। उसले प्रहरी चौकीमा त्यस्तो धम्की दिने। अनि राति म सुतेको हुन्थेँ, माथिबाट छतबाट इँटा ढुङ्गा ड्याम फाल्ने। पहिला त म के भन्थेँ, बिरालोले उफ्रेको हो कि भन्थेँ। उहाँ परास्यो चितवन, मैले मात्र एक्लै छोराछोरी हेरेर। अनि एकदमै डर लाग्थ्यो, चिच्याउँथ्यो अब आउँछ कहिले के गर्छ। कहिले चाहिँ च्यानल गेटमा ड्याम हुने के यो कुकुरहरू उफ्रेको। आउनुभन्दा अगाडि पनि त्यसो गरिरहन्थ्यो। जब हामी गऱ्यौँ नि अलिकता यो घर चर्क्यो, मिडियामा जान थाल्यौँ, अर्को जान थाल्यौँ, अनि च्यानल गेटमा डम आवाज आउने, यो कुकुरहरू लडेको होला हुने, त्यस्तो हुने। त्यसपछि मैले बिस्तारै अनुसन्धान गर्दा अनि यहाँबाट फालेको रहेछ क्या। राति हामीलाई डराउन, मानसिक रूपमा विक्षिप्त बनाउनलाई यत्रो ढुङ्गा इँटा काठहरू हुन्थ्यो बिहान, त्यसरी डराउने। तै पनि कि जे होस् यत्रो पीडामा पनि अलिकता सम्हालिन सक्यो। त्यो पीडाको त भन्ने हो भने मलाई के भन्ने, कहिलेकाहीँ त म किन बाँचेको होला, मैले के न्याय नपाएँ, म बरु मर्नु जस्तो लाग्छ अहिले, यस पीडा लाग्छ। अनि जसो हामीलाई कोर्टमा पनि जानलाई अब हामीसँग त्यति सामर्थ्य भएन सर, कोर्टले पनि हामीलाई फी माग्यो। त्यसले गर्दा पनि हामीले के गर्यौँ सर, सबैसँग हामीलाई जे आफन्तहरूले, तपाईँहरू जस्तै मिडियाकर्मी साथी, सामाजिक अभियन्ता साथीहरूले कतिले बोलेर सहयोग गर्नुभयो, कतिले हामीलाई आर्थिक रूपमा सहयोग गरेर पनि हामीले अहिले 35 दिनको म्यादपछि बल्ल कोर्टको फिस पनि बुझाउन सम्भव भयौँ। नत्र हाम्रो आर्थिक रूपले हामी कोर्टको फी पनि बुझाउने हामीसँग हैसियत थिएन सर। अनि त्योभन्दा पनि नागेन्द्रजीले बेलुकाको समय म एक्लै थिएँ, छोराछोरी खेल्न गर्थ्यो। अनि 2टा पछाडि भुस्टिङ्ग्रे केटाहरू ल्याउनु भएको थियो। अनि आउनुभयो, तैँले मलाई मुद्दा हाल्छु भन्छेस् रे, मलाई लाखवटा मुद्दा हाल्ने, मलाई टच हुन सक्दैन, विश्वको अदालत जान टच हुन सक्दैन भनेर भित्र धम्की दिनु। मैले भने सर हजुरले त पहिला यो बनाइदिन्छु भन्नुभएको थियो, अहिले मलाई भित्र आएर एक्लै देखेर त मलाई त धम्काउने खोज्नुहुन्छ, मलाई के मार्न आउनु भएको हजुर भने। केही पनि बोल्नु भएन। त्यसरी मलाई बेलुकाको समय त्यो 7 बजेको थियो, त्यतिखेर मलाई एक्लै भएको बेला नागेन्द्रजी 2टा केटाहरू पछाडि ल्याएर धम्क्याउन आउनु पनि भएको छ। त्यस दिनमा म कस्तो अवस्थामा बसेँ होला सर, एक्लै म छोराछोरीलाई काखी चेपेर रातभरि भगवानको नाम जपेर मात्रै हे भगवान मलाई बचाइदेऊ, मेरो छोराछोरीलाई बचाइदेऊ भन्दै जपे सर। कति पीडाहरू त उहाँको डिप्रेसन भएको बेला त सर मैले दिएको चिया पनि तैँले विष हालेको हो भन्ने, हस्पिटल लिन खोज्छु तैँले मलाई मार्नु लगेको हो भन्ने। अनि हस्पिटल लिँदा सारा घुम्नुहुन्छ, फेरि ल्याएर राख्छु बस्नुहुन्न, फेरि खोजेर ल्याउँछु बस्नुहुन्न। अनि एक दिनमा 3वटा डक्टर चेन्ज देखाउनु पर्यो सर। अनि यस्तो भयो कि अनि कहिलेकाहीँ त उहाँको राति चिच्याउनुहुन्छ, बचाऊ मलाई मार्यो, मेरो घर भत्कायो, आमा मलाई बचाउनुहोस्, मलाई के भयो भन्नुहुन्छ। अनि म चाहिँ उहाँको टाउकोमा टक गरी बिजाउँछु। अहिले पनि रातभरि बोल्नुहुन्छ। आज जे दिनभरि मिडियामा बोल्नुभयो, साथीहरूसँग बोल्नुभयो, फोनमा जे कुरा हुने त्यो सबै राति उहाँले बोल्नुहुन्छ। अनि कहिलेकाहीँ त एकदमै डरलाग्दो आवाज पनि निकाल्नुहुन्छ। कुनै बेला त कुनै दिन त मैले उहाँलाई झकझक्याउँदै बिहान उज्यालो भएर पनि उठेको हुन्छु मैले। जस्तो नरबहादुरजी त्यो घटनामा त्यस्तो अलिकति निकै दुर्व्यवहार भएको रहेछ है, हामीले दुर्व्यवहार भएछ म त डिप्रेसनमै गएर तपाईँ चाहिँ त्यसपछि के भन्नाले नगेन्द्रले फेरि बेलुका आएर पनि थर्काउनु भएको रहेछ। हजुरले के कतै उजुरी त्यस्तो केही गर्नुभयो, तोडफोड गर्यो, दुर्व्यवहार गर्यो भनेर कतै उजुरी, कतै निकाय अथवा प्रभु शाहलाई भेट्ने अथवा त्यस्तो केही कुराकानी गर्नुभयो? मैले भेटेसम्म मैले प्रभु शाहलाई पनि भेटेँ। हेर्नुहोस् तपाईँको दाइले शाहजी यस्तो घर बन्ने समय यस्तो
तपाईँले मेरो घर क्र्याक गराइदियो, तपाईँले भनिदिनु पऱ्यो, मिलाइदिनु पऱ्यो, तपाईँहरू नगर्नुहोस्, तपाईँ ठुलो मान्छे होइन, म त हामी सामान्य मान्छे भने होइन, उसले नागेन्द्रले त मैले गरेकै होइन भन्छ भनेर भन्नुभयो। ए बाबा, अपराधीले चोरले मैले चोरेको, अपराधले मैले अपराध गरेको हो होइन, अब चाहिने अब सजिलै कहाँ स्वीकार छ त त्यो मान्छे बालवाला मन्त्रीले त्यो स्वीकारेन, त्यो घटनै भएको छैन भन्ने कुरा उतेका र उहाँ अब मान्ने हुनुहुन्थ्यो होइन। अब उहाँले स्वीकार नै भएन। मैले कहाँ चोरले चोर, अपराधी बलात्कारले बलात्कार भनेर कहाँ भन्छ त सर, मैले गरेकै होइन भन्छ। तपाईँ गएर हेरिदिनुहोस् फिल्डमा भनेर, होइन म त जान्न भनेर भन्नुभयो। मैले अरूमा त उहाँकै पार्टीको एकजना शरद सिंह भण्डारीलाई पनि मैले लिएर गएको थिएँ। शरद सिंह भण्डारीले पनि के भन्नु, होइन उहाँको त्यो चाहिँ डोजरको प्रेसरले गर्दा उहाँको क्र्याक भएको भनेर त्यो कुरा नगर्दा तपाईँ अब त्यो नागेन्द्रसँगै गर्नुभयो, मेरो घर पनि होइन भन्नुभयो। तर घर उहाँकै हो। प्रभुजीको घर त कता दिल्लीमा पनि छ भन्ने कुरा दिल्लीमा पनि शाह निवास दिल्लीमा पनि छ भन्ने कुरा पत्रकारहरूले भनिरहेको छन् सर होइन। अब यो यसै कुराले त अब म त मरिसकेको नै, मलाई त डिप्रेसन भएर म त 2-3 चोटि म नारायण मैले हाम फाल्ने चाहिँ त्यो चेष्टा आयो क्या, किन बाँच्ने मैले भनेर। यो डिप्रेसन भइसकेको त मान्छे मर्ने बढी इच्छा हुँदो रहेछ क्या, यो काम गर्ने भन्दा पनि मर्ने मैले सोध्न चाहे अति नै पीडा भएको रहेछ होइन। घरमाथि त्यत्रो क्षेत्र छ, पसिना भन्नाले थोपा पसिनाको श्रमले बनाएको यो घरमा त्यो क्षति त भइरहेको छ। उल्टो सत्ता र शक्तिको आडमा, पैसाको आडमा धाकधम्की दिने, घरमै आएर लछार पछार गरी कुट्ने, त्यो देख्दा त निकै दुःखद लाग्यो होला होइन। अर्को कुरा सँगसँगै प्रभु शाह त हिजोको नेकपा माओवादीकोबाट पनि एकदम भन्नाले प्रतिनिधित्व गर्नुहुन्थ्यो सर्वहाराको लागि भन्ने अथवा गरिब निवारलाई भन्ने। भले उहाँले अहिले समूह अथवा पक्ष अथवा त्यो खेमा परिवर्तन गर्नु होला, त्यो अलग कुरा। तर मान्छे जसरी हिजो जनतालाई आश्वासन दिएर भन्नाले आश्वासन दिन्थे, ती त अब सत्ता शक्तिमा पुग्ने बित्तिकै परिवर्तन हुनुपर्ने रहेछ जस्तो छ, हो र होइन। अब यहाँ त के देखियो भने यो यमराजको शासन भन्दा पनि घटिया र तुच्छ भयो। प्रभु शाह मुर्दाबाद म भन्न चाहन्छु। प्रभुजी, तपाईँ र तपाईँका सन्न मुसुन्न तपाईँका यी जसले उहाँहरूमाथि हातपात गर्यो, जसले उहाँहरूलाई ऋण विवश गरायो, जसले उहाँहरूको जिन्दगी बर्बाद पार्यो, म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, यो आँसुले तपाईँलाई भत्ती पोल्ने छ। यो आँसु होइन, यो उहाँको आँखाबाट बगेको रगत हो र यो आँसुले जरुर तपाईँलाई पोल्ने छ। र तपाईँले यहाँ हालत थाहा पाइहाल्नुभयो कस्तो तहको डिप्रेसन छ। म भन्छु तपाईँहरू हिम्मत नहार्नुहोस्, पुण्य गौतम हामीहरू छौँ र हामी रहँदासम्म मर्ते दम तक अब तपाईँको न्यायको लागि हामी कहाँ जानुपर्छ त्यहाँ जान तयार छौँ। प्रभु शाहजीको कार्यकक्षमा जान पनि हामी तयार छौँ। र प्रधानमन्त्री केपी ओलीज्यूलाई भन्न चाहन्छु, मेरा त प्रत्येक भिडियो तपाईँले हेर्नु भएको मलाई जानकारी छ। यो भिडियो पनि तपाईँले हेर्नुहुन्छ। म लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, म्याक्सिमम सेयर गर्नुहोस्। विश्वभरि रहेका नेपालीहरूले यो ज्यादती, यो अन्याय, यो क्रूरता, यो भ्रष्टाचार, यो अपराधको जानकारी पाउन् र आइन्दा यस्तो कसैले पनि गर्ने दुस्साहस नगरोस्। यहाँ हेर्नुहोस् त, एउटा मात्रै पीडा छ, दिन दहाडै सुन लुटिएको छ, तिलहरी लुटिएको छ। आज तिलहरी लुटियो, भोलि सिउँदो लुट्न के भयो यिनीहरूले। त्यस कारणले गर्दाखेरि म भन्छु, न्याय इन्साफ सत्य देश जनताको पक्षमा हामी अगाडि बढिरहेका मान्छेहरू यो भित्तो चर्किने गरी, यो फेरि यताको भित्तो होइन उताको खुनी महलको भित्तो चर्किने गरी म आवाज बुलन्द गर्न चाहन्छु। कस्ता कस्ता तानाशाहहरू घोडाबाट लडेका छन्, समाप्त भएका छन्। तेलबाल जेलजाल ठेलठाल नगर्नु। अहिले गएर नतुकाइने कुडा कर्कट झार पत्कर देखेर तपाईँले ह्याकुलाले नपेल्नु। सामदाम दण्डभेद नीति आदि इत्यादिको आधारमा राज्य शक्ति प्रयोग गरेर, गुन्डाहरू प्रयोग गरेर, बाहुबल प्रयोग गरेर एउटा निरीह सन्तान, एउटा निरीह परिवारलाई तपाईँले यति चरम ज्यादती अत्याचार गर्नुभएको छ। पापको घडा भरियो प्रभुजी। नाम प्रभु छ, म आध्यात्मिक धार्मिक मान्छे होइन, काम यमराज छ। के हो यो नाम? फेर्नुहोस्, प्रभु शाह होइन यमराज शाह। कमसेकम यमराजले त आफ्नो लोकमा के गरेका छन् भन्ने कुरो सुनिन्छ। त्यति पनि भएन। महिषासुर शाह राख्नुहोस्, कंस शाह राख्नुहोस्, प्रभु शाह राख्ने अधिकार तपाईँलाई छैन। त्यस कारणले गर्दा म भन्न चाहन्छु, तपाईँभन्दा 2 अक्षर पढेको, अलिकति राजनीतिक पृष्ठभूमि माओवादी आन्दोलनको अलिकति सिनियर मोस्ट पनि हुँ म। त्यस कारण भन्न चाहन्छु,
तपाईँ वल्लागरको नरे पल्लागरमा सरे भने जस्तो फेरि दुईजनाको नाम मिल्छन्। उहाँ नरबहादुर उहाँ नरनाथ मैले त्यो भन्न खोजेको होइन, उखान प्रयोग गरेको। घाटघाटको पानी खाने अनि ताक परे तिवारी नत्र गोतामी, यता बस्दा यता फाइदा हुन्छ कि उता बस्दा उता फाइदा हुन्छ कि क्यालकुलेटर दबाएर हिसाब किताब गरेर चल्ने तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै म भन्नु, नेपाल विरुद्ध जुन द्रोह गरेका छन् श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डप्रति जुन उनले हलाहल कालकोट विष ओकलेका छन् अहिले, त्यसको पनि जवाफ माग्छौँ। दिन दहाडै हिजो हामीले सुनेका थियौँ पूर्व युवराज पारसले प्रवीण गुरुङलाई सडकमा किचेर मारे। आज प्रभु शाह त्यसै गरी नव पारस बनेर सर्लाहीमा मान्छे किच्दै हिँडेका छन्। त्यसको जवाफ हामीलाई चाहिएको छ। अब यो ज्यादती अन्त्य गर्नुपर्छ। तपाईँ प्रभु शाह होइन, तपाईँले आफ्नो नाम कंस शाह राख्नुहोस्। लजा हजुर, जस्तो आज मैले पहिलोचोटि हाम्रो नेपाली चार्ली भनेर चिनिएका तिलक कार्कीको आँखामा पनि आँसु देखेको छु। यो तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ चार्लीजी, तपाईँलाई चाहिँ के लाग्यो, के भन्न मन लागेको छ यतिखेर? अब यो उहाँमाथि निकै नै अत्याचार भएको छ र यो एक किसिमबाट मात्रै नभएर धेरै नै भइरहेको छ। त्यो पीडा सहिसक्नु नै छैन, किनभने तपाईँलाई नि आँसु आयो है? धेरै नै आँसु आयो र म सहन नसकेर अलिकति नै मलाई पीडा भयो। तपाईँको अब एउटा मेरै बारीको काँक्रा खाएर मेरै थाक्रा भाँच्ने भने जस्तो तपाईँको अब काँक्रा पनि उहाँकै खाइएको छ, थाक्रा पनि उहाँको भाँचिएको छ र एउटा माननीय एउटा मन्त्री जस्तो मान्छे भएर तपाईँको जनताको रगत पसिना चुसेर जनताकै रगत पसिनाको गाडी चढेर त्यही जनताको चारो खाएर तपाईँको जनतामाथि हमला गर्ने र जनता झिङ्गा मसिना किरा भन्ने जस्तो व्यवहार गरेर एउटा जुन अत्याचार भएको छ, उहाँलाई कुनै हिसाबमा पनि त्यो मन्त्री पदमा बस्न नैतिकताले दिँदैन, तुरन्त राजीनामा दिनुपर्छ र उहाँलाई हामीले जुनै हालतमा पनि छोड्दैनौँ। उहाँलाई चाहिँ ठिक ल्याएर छोड्छौँ। इन्साफ चाहियो, दुधको दुध पानीको पानी छुट्टिनु पर्छ। जानै जानु परे पनि छोड्नेवाला जस्तो हाम्रो नरनाथजी पनि आफै बैशाखी टेकेर जहाँ पनि न्यायको पक्षमा भन्दै आउनुहुन्छ। तपाईँले पनि धेरै कुरा सुनिसक्नु भएको छ नरनाथ सर, कस्तो लाग्यो तपाईँलाई? तपाईँको आँखा पनि रसिलो भएको मैले देखिरहेको छु। अब मैले चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ भनेर म पनि बैशाखी लिएर उभिरहेको छु अहिलेसम्म। हेर्नुहोस्, सबैजना कुर्सीमा बसेर कुरा गर्नु, म चाहिँ उभिएरै। उहाँहरूले जबसम्म न्याय पाउनुहुन्न तबसम्म नरनाथ गौतम अगाडि बढ्दैन। अब यो नागेन्द्र शाहज्यू र नरबहादुर दुईजना मिलेर यसको हिसाब किताब, यो जुन घरमा क्षति भएको छ र न्यायपालिका यहाँ तपाईँको चाहिँ यो टोल सुधार र अदालतले चाहिँ गम्भीर रूपले हेर्नुपर्छ र उहाँहरू दुईजनालाई मिलाउनुतिर लाग्नुपर्छ। होइन भने नागेन्द्र शाहजीले नरबहादुर भण्डारीज्यूको यो घरको क्षतिपूर्ति र अहिलेको यहाँको जुन मूल्याङ्कनको जुन भाउ हुन्छ नि, यो जग्गाको जिम्मेवार सबै त्यो नागेन्द्रजीले यसको पैसा उहाँलाई असुल गर्नु पर्यो र कि भिन्दै ठाउँमा जग्गा किनिएर घर बनाउनु पर्छ। होइन भने यो ठुलो महल 5 तलको महल नरबहादुर भण्डारीजीको नाममा पास गर्नुपर्छ। होइन भने कि मिलेर अगाडि बढ्यो, होइन भने पास गर्नु पर्यो, होइन भने अगाडि बढ्यो। नरनाथ गौतम अगाडि बढ्छ। अब यही नागेन्द्र शाहको घरमा आएर गेटमा नरनाथ गौतम अनसन बस्छ। म मात्र होइन, पुण्यजी, चार्लिनजी, विभिन्न सामाजिक अभियन्ताहरू, देशभरिका साथीहरू अब यो नागेन्द्र घरको गेटमा आउँछौँ। जसरी सरितागिरीको गेट हामीले लात्ती हानेको थियौँ त्यसरी यसको घर पनि भत्किन्छ। एउटा केही पनि राख्दैनौँ, हामी सबै फुटाइदिन्छौँ, सबै लडाइदिन्छौँ। जेसी होस्, खड्का ओली प्रधानमन्त्री छ नि, यस्ता नोकर चाकर यस्ता भरौटे दलाललाई चाहिँ नेता बनाएको छ जनताको ज्वालामुखी काम गर्नको लागि। जनताको मार्का जनताको भावना आकांक्षा नबुझ्ने त्यस्ता नेता पनि हुन्छन्, त्यस्ता मन्त्री पनि हो। विकास मन्त्री के र अहिले कुन मन्त्री? सहरी विकास विभिन्न चाहिँ पटक मन्त्रीमा नियुक्ति गरेर चाहिँ यस्ता भ्रष्टाचारी यस्ता दलाल यस्तो चाहिँ सरबारा वर्गको चाहिँ अन्त्य गर्छ भनेर आएको मान्छे आज उहाँहरूलाई रुवाउनु भनेको चाहिँ सबभन्दा ठुलो कुरो पाप लाग्छ। उहाँहरूलाई न्याय दिलाउनु पर्यो। परमा शाहजी तपाईँको आफ्नो दाइ हुनुहुन्छ, ठेकेदार मालिक, एकदम ठेकेदार करोडपतिको चाहिँ भयो भने यहाँ ठुलो महलमा चाहिँ यहाँ अर्कालाई धक्का बनाएर चाहिँ यो घर बनाइएको छ। यति छिटोभन्दा छिटो उहाँको समस्या हल भएन भने नरनाथ गौतमले तपाईँको टाउको फुटाइन्छ, जेल जान तयार छु। हेर्नुहोस्, खड्के ओली पनि झापामा हत्या गरेर 14 वर्ष जेलमा बसेर आएको म नरनाथ गौतम 20 वर्ष जेलमा जान्छु। ल त्यसको टाउकै फुटाइन्छ यसरी, म छोड्दिनँ। जोसुकै होस् यहाँ आउनु मेरो अगाडि कुरा गर्नु। समस्या अलि यहाँ हुनु पर्यो छिटोभन्दा छिटो। यति जनताको अदालत छ भने त्यो अदालतमा त्यो शमशेर जबरा छ नि, शमशेर राणा, त्यसले त्यो छिटोभन्दा छिटो न्याय दिलाउनु पर्छ। होइन भने अगाडि बढ जनताको नेताको जनताको कामहरू नेता बन्यो कि मन्त्री बन्यो कि भ्रष्टाचार र तपाईँको चाहिँ यस्ता उहाँहरूलाई रुवाउनु मन्त्री बन्यो। अनि दिन रात गुन्डा पठाउने यहाँ। अब भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाका जनताहरू जागे। यो त कास्टिङ मात्रै हो, सुरु भयो। हजुर होइन, एउटा संवेदनशील अर्को अपराध पनि भएको रहेछ यहाँ। यो उहाँहरूको यो कृत्य रकमी
जाली झेली काम भएको छ प्रभु शाहजी। तपाईँले यो दुईटा घर देख्नुहुन्छ, यो दुईटा घरको बिचमा 2.5 आनाभन्दा बढी करिब 3 आना जग्गा, क्यामेरा यता तेर्साउनु होला साथीहरू, यो बडो महत्त्वपूर्ण कुरा छ। 3 आना सरकारी जग्गा मिचिएको छ, सरकारी जग्गा करप्ट बनाइएको छ, दिउँसै रात पारिएको छ। सरकारी जग्गा मिचेकोमा यो कानुनी कारबाहीको प्रक्रिया पनि अगाडि बढ्छ। अब हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रो नरबहादुर सरलाई म एउटा क्वेसन गर्न चाहेँ। तपाईँलाई चाहिँ अब यो पीडाहरू तपाईँले सुनाइसक्नु भएको छ मिडिया मार्फत, होइन? हामी अभियन्ताहरूसँगै कुराकानी गरिरहेका छौँ। अब हामी कार्यक्रम अन्त्यमा आउँदै गर्दा तपाईँलाई चाहिँ तपाईँको क्षतिपूर्ति कति भए जस्तो हो तपाईँले अनुमान गर्ने, अथवा तपाईँलाई लागेको, अथवा के भयो भने तपाईँले न्याय पाउँछ भन्ने महसुस गर्नुहुन्छ? कसरी तपाईँलाई न्याय मिल्छ? के गर्नु पर्यो प्रभु शाह अथवा नगेन्द्र शाहले तपाईँलाई? सर अब यो के भन्नु, होइन यो घर त पुरै क्र्याक गइसकेको छ, फ्लोरबाट फुटेर गइसकेको छ, बिम पिलर क्र्याक भइसकेको छ, होइन? यो घर त पुरै खोलेर चाहिँ बनाइदिनु पर्छ, होइन? अब घर पुरै क्र्याक छ, हेर्नुहोस्। अब 4वटा रुममा 3टा रुम क्र्याक गइसक्यो, होइन? अब एउटा रुम मात्रै बसिया छ, देखिसक्नुभयो सरले, होइन? यो घर पुरै खोलेर बनाइदिने, नभए मेरो प्रोपर्टी उहाँले किनिदिने, होइन? यो म अन्त जाउँला। र उहाँसँग पैसाको कमी छैन, उहाँले त द्वन्द्वकालमा तमाम लुटेको अपराध गरेको तमाम पैसाहरू छ, होइन? उहाँको यहाँ मात्र होइन, दिल्लीमा पनि शाह निवास छ भनेर धेरै पत्रकार साथीहरूले मलाई मधेसबाट भनिरहन्छन्, होइन? तर उहाँले पनि मधेसमा धेरै थिचोमिचो गरेको रहेछ। उहाँको विरुद्धमा मधेसबाट पनि धेरै मान्छेहरूले मेरो लागि बुलन्द आवाज उठाइराखेका छन्। हेर्नुहोस्, अब काशी तिवारी तपाईँलाई क्षतिपूर्ति भन्नाले पुरै घरै बनाइदिनु पर्यो, रकम भन्ने छैन। मेरो घर उसले पुरै खोलेर मेरो घर जति छ त्यति बनाइदिने, होइन? अनि उहाँको मेरो न्याय मिल्छ। उहाँसँग चाहिँ 8-10 लाख रुपियाँ लिएर 5-7 लाख रुपियाँ लिएर यो मेरो घर बन्नवाला पनि छैन, मैले त्यो लाँदा पनि लाँदैन, मेरो घर खोलेर बनाइदिने। नरबहादुर भण्डारी 2 लाखमा बिक्ने मान्छे होइन, 2 लाख दिएर भ्रम बनाउने। यहाँ छिटोमिचो गर्न पाइन, चाहे त्यो करोडपति होस्, चाहे विराट नगर घर होस्, चाहे इन्डियामा महल होस्, हामीलाई मतलब होइन। यहाँको चाहिँ जिम्मेवार लिनुपर्छ, होइन भने अगाडि बडो जनमुक्ति सेना लडाकु घाइतेहरूको पैसा खाएर मलाई चाहिँ मलाई चाहिँ यत्रो भवन बनाउनु मिल्छ? प्रभु शाहलाई घोकेर ठ्याक पार्ने अब हामीले हो, हामीले ठिक पार्छौँ। अब को हो त प्रभु शाह? हामीले बनाएको नेता, हामीले म घाइते भइ बनाएको हामीले नेता। अब जनताको लागि मन्त्री भएको त फुर्ती लगाउनु मिल्छ? रेखा म्याम, अब हामी एकदमै अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ तपाईँहरूले, होइन? थोपा पसिना अथवा श्रमले गर्दा यो यत्रो घर बनाउनु भएको छ, आफ्नो मेहनत कसलाई माया लाग्दैन? र तपाईँ के भन्नुहुन्छ अन्त्यमा? प्रभु शाह, नगेन्द्र शाह लगायती जसले तपाईँहरूलाई पीडा दिनुभएको छ, उहाँहरूले के सन्देश दिनुहुन्छ अन्त्यमा? म त के भन्छु भने मलाई कति खाने इच्छा थियो, लाउने इच्छा थियो, सम्पूर्ण मैले कुण्ठित गरेर एउटा सानो घर बनाएर सुखले बसौँला भन्ने चाहना थियो। त्यो चाहना त मैले घर बनाएँ, तर त्यो चाहना मेरो बिचमै नागेन्द्र शाह, प्रभु शाहले कुण्ठित गरिदिनु भयो। अब म के भन्छु भने मेरो जस्तो जुन रूपमा मेरो एकतले घर थियो नि, उहाँले त्यही रूपमा एउटा नैतिकताको आधारमा, एउटा मानवताको आधारमा, एउटा तपाईँ साधारण मान्छेलाई, निम्न मान्छेलाई जुन रूपमा तपाईँले न्याय दिन्छु, उहाँहरूलाई रोजगारी दिन्छु, उहाँहरूको रोटी घाँस बास खोज्दिनँ भन्ने तपाईँहरूले जुन शपथ लिनुभएको थियो, त्यही शपथलाई मान्ने गरेर तपाईँले मेरो ल म तपाईँलाई छिटोमा 7 दिनभित्र यो समस्याको समाधान गरेर मलाई न्याय दिन म यही मिडिया मार्फत तपाईँलाई आह्वान गर्छु। वडा कार्यालय, नगरपालिकाले पनि यो कुरालाई गम्भीरता रूपमा लिएर मलाई 7 दिनभित्र, यति हजुरमा नैतिकता छ, हजुर एउटा सम्मानीय प्रधानमन्त्री हो, तपाईँ पोली ब्युरो सदस्य हो, त्यसले गर्दा हजुरलाई नैतिकता छ, एउटा हजुरलाई मानवता छ भने तपाईँले 7 दिनभित्र मलाई यो घरको क्षतिपूर्ति दिलाइदिनु। म 1 लाख 2 लाख रुपियाँ होइन, मलाई पुरै एकतले घर, त्यसमा कति कष्ट लाग्छ त्यो इन्जिनियरले फाइनल गर्नुहुन्छ। मलाई 7 दिनभित्र तपाईँले क्षतिपूर्ति दिलाइदिन भन्न चाहन्छु। साथै मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो पीडा सुनिदिनु भयो, मिडियामा ल्याइदिनु भयो। जस्तै पुण्य सरलाई, उहाँ सर चाब्लिङ सरलाई, अर्को नरना सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। म त उहाँहरूको सबैको फ्यान हो, उहाँको हरेक कुराहरू मैले हेरिराखेको हुन्छु। म एउटै उपाय अन्तिममा एउटा के गरौँ भने हाम्रो यो आक्रोशको जो ज्वालामुखी फुटेको छ त्यसको एउटा सोल्युसन म दिन्छु। त्यो के हो भने हिसाब किताब बराबर हुनु पर्यो।
यसको अर्थ के भने हिजोको कङ्गालपति आज हेर्दा हेर्दै राजनीति मार्फत अरबपति भएका प्रभु शाहजी तपाईँ थुन्सेमा छोपेको बिरालो अभिनय गर्नु पर्दैन न्याउ गरिहाल्छ। र अर्को कुरो के छ भने यो धम्की गाली गलौज गर्ने काम नगरौँ। तपाईँले यो घरको रिप्लेसमेन्ट अर्को ठाउँमा यत्तिकै जग्गामा यस्तै पाएक पर्ने ठाउँमा घर तपाईँले बनाइदिनुहोस् या यो बराबरको क्षतिपूर्ति तपाईँले तुरन्त दिनुहोस्। होइन भने जनता जागिसके, जागेका जनता अब पछाडि आउँदैनन्, फर्किँदैनन्, मौका आउँछ फर्किँदैन, भएको खोलो फर्किँदैन, ठुलो क्षति हुन सक्छ। हामी अगाडि बढ्यौँ, पुण्य गौतम लगायतको यो टिम अगाडि बढ्यो। हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्, खुट्टा नतान्नुहोस्। जीवन अमूल्य छ, बाँचेर केही गर्नुपर्छ। कृपया यो तपाईँले जुन हामी डोजर लिएर आउँछौँ, डोजर जसरी उहाँको घर भत्कायो नि त्यो नागेन्द्र शाहले, जसरी उहाँको जग हल्ला छ नि जनताहरू उरले अब डोजर भ्याकुर ल्याएर यहाँ यसको घरै लडाइन्छ। हामी परेको मम्मी गर्छु क्या, म जेलमा जाने हो के को चाहिँ बेकार हिम्मत राख्नुपर्छ क्या, बैसक लिएर अगाडि बढ्ने हो। एउटा छोरीको पनि हालत एकदमै नरबहादुर सरले के भन्नुहुन्छ? छोरीको हालत नरबहादुर सर के भन्नुहुन्छ अन्त्यमा? सर अब बिग्रेको वर्ष पढाइ बिग्रियो छोरीको। पढाइदेखि लिएर सन्देश छ प्रभु शाह, नगेन्द्र शाह, सारा तपाईँको न्यायको पक्षमा यो जति पनि भिडियो हेरिरहनु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा? प्रभु शाहजी तपाईँ एउटा तराईको मान्छे, म चाहिँ पहाडको मान्छे, म तपाईँसँग कुनै छैन त्यसो पौडेलतिर खेल्ने मान्छे पनि व्यक्तिगत हाम्रो कुनै रिसिभ पनि छैन होइन। अब तपाईँ एउटा सम्मानित पदमा हुनुहुन्छ, हाम्रो नेता पनि हो होइन। तपाईँ यो समस्या आफ्नो दाइलाई भनेर तुरन्त समस्या समाधानतिर लिनुहोस् होइन। यो किनभने अब यो नागेन्द्र शाहले घर बनाउने क्रममा मेरो घर चाहिँ भत्ताभुङ्ग पारिदिएको हो, सबैलाई यो थाहा भइसक्यो। अब तपाईँ धेरै दिनसम्म चाहिने यो मान्छेलाई के यसको आवाज दबाउन सकिन्छ कि यसलाई अझै पीडा दिन सकिन्छ कि भनेर नलाग्नुहोस्।